दन्ताँ स्याकाइ छ नि आ भारी बाउला दुख दन्तयाँ स्या स्याकाइ छन् दन्त स्याकाइ छ नि भारी बाउला दुःख दन्तयाँ स्याकाई छन् मेरो श्रीमान हुनुहुन्छ मेरो दुईवटा छोरा तिनवटा छोरा थिए मेरो एउटा छोरा दुई हजार बहत्तरमा घटना भयो अनि त्यो घटनाको माध्यममा हामी यहाँ आएका हिजो अस्ति मलाई पनि लाग्थ्यो उहाँले तपाईँ हामीलाई मनोरञ्जन दिइरहनुहुन्थ्यो र उहाँ त कुनै पीडामा हुनुहुन्न उहाँ खुसी हुनुहुन्छ भन्ने मैले महसुस गरेको थिएँ तर वास्तविकता त्यस्तो रहेनछ धोका खायो जनताले कसैलाई रोआयो कठै जिन्दगी यसै छ मेरो दर्शकबिन्द नमस्कार म हुँ दिपक मान्डवे र तपाईँ भएको छ सुदूर अनलाइन क्रिएसन र सँगसँगै सुदूरपश्चिम अनलाइन टिभी मेरो टिभी अनलाइन र मेरो अव्रेस टिभी सदाझै अग्रजहरूको सम्मान र नवप्रतिभाहरूको खोजी हाम्रो निरन्तर अभियान जारी नै छ सधैँ तपाईँलाई विविध मनोरञ्जनले समेटिएका भिडियोहरू ल्याएर आउने गर्दछौँ तर आज हामी एउटा छुट्टै किसिमको विषयवस्तु तपाईँहरूमा आज लिएर आइपुगेका छौँ यहाँ केही मनोरञ्जनका कुरा गरिनेछ त केही दुःखका क्षणहरू तपाईँले ब्याकग्राउन्डमा देखिरहनु भएको छ यसबाट धेरै कुरालाई तपाईँले अनुमान लगाइसक्नु भएको छ हिजो अस्ति तपाईँहरूमा विभिन्न प्रकारका भिडियोहरू ल्याउने गर्दथ्यौँ देउडासँग सम्बन्धित विषयवस्तुहरू समावेश गर्ने गर्दथ्यौँ स्थानीय स्तरमा खेलिएका देउडाका भिडियोहरू लिएर तपाईँहरूमाझ आउने गर्दथ्यौँ आज तिनै देउडा कलाकारसँगको मिठो कुराकानी गर्न गएका छौँ र उहाँको अवस्था के छ त्यसको बारेमा पनि तपाईँलाई जानकारी दिनेछौँ म ढिलो नगरीकन तिनै देउडा कलाकारलाई तपाईँहरूमाझ आजको मिठो कुराकानी प्रस्तुत गर्न गइरहेको छु दर्शकबिन्द यहाँहरूले क्यामेराको फ्रेममा देखिसक्नु भएको छ आज तपाईँहरूमाझ हामी देउडा गायिका हस्तना विशिजीसँगका केही मिठा र त्यता पलहरू तपाईँहरूमाझ बाँड्न गइरहेका छौँ तर आज हामी अलि छुट्टै विषयवस्तु तपाईँहरूमाझ पस्किने प्रयास गरिरहेका छौँ हस्तनाजी तपाईँलाई यो मिठो कुराकानीमा स्वागत छ यू सबभन्दा त सर्वप्रथम पत्रकार भाइलाई यू भन्छु अब मेरो के छ भने खासै हजुरहरू मेरै स्थितिको बारेमा आउनु भएको छ यू छ एकदम बधाई छ हजुरलाई सर्वप्रथम के छ भने अब मेरो स्थिति हजुरले देखिहाल्नुभयो मेरो घर पनि हजुर दर्शकबिन तपाईँहरूले क्यामेराको फ्रेमको ब्याकग्राउन्डमा देख्न सक्नुहुनेछ आज हामी तिनै देउडा कलाकार हस्तना विशेषजीको घर आँगनमा आइपुगेका छौँ सधैँ तपाईँका पीडाहरूलाई गीतको माध्यमद्वारा कम गर्ने तिनै कलाकार उनी आफै एउटा पीडाको हालमा डुब्नु भएको उहाँको घरमा आएर हामीले जानकारी प्राप्त गऱ्यौँ यो भिडियो प्रस्तुत गरिरहँदा हामी पनि एकदमै भावविभोर भएका छौँ र यो भिडियो हेरिसकेपछि तपाईँको मनमा के कस्तो प्रतिक्रिया जाग्छ दर्शकबिन तपाईँहरू कहाँबाट हामीलाई हेरिनु भएको छ स्वदेश वा विदेशको कुन कुनाबाट भएको छ र के गर्दै हुनुहुन्छ सो कुरा पनि कमेन्ट बक्समा छाडिदिनु होला र यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला आजभोलि लकडाउन छ घरमा के गरेर बिताइरहनु भएको छ समयहरू अब के गरेर बितायौँ भन्नु लकडाउनको बेला त हामीलाई यस्तो गाह्रो भन्दा पनि लास्ट स्थिति गाह्रो भइहाल्यो हामीलाई कहीँ दिन त हामी त्यतिकै पनि बस्यौँ यहाँको हामीले वडा अध्यक्षलाई पनि भन्यौँ यहाँको जान्ने जान्नेमालाई धेरैलाई भन्यौँ तर हामीबाट कुनै मद्दत कुनै सहयोग आएन है तैपनि अब धेरैलाई मैले भने कि यस्तो मैले त्यो पनि भने मेरो खुसीको बेला चाहिँ मैले देउडा खेल्दा चाहिँ तिमीहरू सबै हेर्ने मेरो चाहिँ रमाउने तिमीले चाहिँ मलाई युज गर्न चाहेका हौ मैले त्यो पनि भने उहाँहरू ठुङ्ग तर अहिलेको लागि मेरो लकडाउनको स्थितिमा त धेरै गाह्रो अवस्था आइरहेको छ तपाईँको एक कट्टा चामल तपाईँको फालिदियो हो तिस किल्लाको एक कट्टाको चामल फाल्यो त्यसपछि फालेपछि मैले भने कि त्यो एक कट्टा चामल तिस किलो कि त हामीलाई कुनै रोजगार चाहियो काम चाहियो हामी काममा जान्छौँ त्यो काम गरेर त खान्छौँ कि त हामीलाई त्यो तिस कट्टा चामलले के हुने हो हामीलाई कुनै मेरो त चार चार क्याराइटी पाल्न छन् अब बुढा हुनुहुन्छ घरमै हुनुहुन्छ फेरि बुढाले ढुङ्गो उठाउन सक्नुहुन्न दुइटै हात फ्याचर छन् अनि त्यहाँसम्म पनि भने उहाँहरूले त्यहाँपछि केही घाट पनि गर्नु भएन उहाँहरूले मसँग कुनै कुरा पनि गर्नु भएन अनि त्यसपछि आफै यताउति गरेर अब आफ्नै साथीहरूसँग हजार दु दुई हजार गर्दै मलाई लकडाउनमै तपाईँको एक लाख डेढ लाख चाहिँ मलाई खाँदा खाँदा ऋण लागिसक्यो अब मलाई अवस्था के आयो भने यो ऋण कसरी तिर्ने मैले यसमा के गर्ने भन्ने मलाई टेन्सनमा भयो दर्शकबिन कमाइ गरेका व्यक्तिहरूलाई यो लकडाउनमा आफ्नो जोड टार्न धौधौ भइरहेको अवस्थामा देउडा गीतको माध्यमद्वारा थोरै कमाइएको रकमले यसरी लकडाउनका चार चार महिना बिताइरहनु पर्दा कति पीडा भएको होला सो कुरा तपाईँले भिडियोमा देखिसक्नु भएको छ दर्शकबिन यदि तपाईँमा उहाँप्रति कुनै सान्वना छ सहानुभूति छ भने तपाईँले पनि आफूले सकेको सहयोग गरिदिनुहोला देशैभरि कोरोनाको कहर छ सबै मान्छे तर्सित छन् घरबाट निक्लिन पनि गाह्रो छ यद्यपि आज हामी उहाँको पीडालाई माझ राखिदिनका निम्ति यो कोरोनाको रिस्कलाई मोलेर पनि उहाँकै घर आँगनमा आइपुगेका छौँ हिजो अस्ति तपाईँ हामीलाई विभिन्न स्थानमा देउडा गीतहरू प्रस्तुत गरेर हामीलाई मनोरञ्जन दिने तिनै कलाकार आफै एउटा पीडाको हालमा छन् यो कुरालाई मैले बारम्बार दोहोऱ्याइरहेको छु यो लकडाउन नभइदिएको भए यदाकदा सञ्चालन गरिने देउडाले उहाँलाई के राहत त मिल्थ्यो होला तर त्यो भने पर्याप्त हुनै सक्दैन र कदापि होइन पनि सामान्य स्थानीय सरकारबाट वितरण गरिएको राहतले धेरै लामो समयसम्म उहाँको जो टर्न नसकेपछि उहाँले ऋण गाड्न बाध्य भएको कुरा तपाईँहरूमा आज प्रस्तुत गरिसक्नु भएको छ यो परिस्थितिमा कुरा गरिरहँदा मैले तपाईँलाई अलिक फरक प्रसङ्ग मोड्न चाहेँ तपाईँले अघिल्लो एकपटकको भेट्न मलाई भन्नुभएको थियो सर म केही समय लगत्तै गीत रेकर्डङ रेकर्डिङको तयारीमा छु भन्नुभएको थियो हस्तनाजीको गीत रेकर्डिङको तयारीमा थियो अहिले कहाँ छ त्यो के भइरहेको छ गीत अब गीत रेकर्डिङ गर्छु भने सबै तयारी भएँ साथीहरूसँग भने म गीत रेकर्डिङ गर्छु साथीहरू ल तसँग ल त गर हामी दुई तिन हजार सहयोग गर्छु भन्नुभयो भन्न त साथीहरूले होइन तर त्यसमा गएँ म अतरी गएँ अतरी गएँ गए, र अडियोमा कति लाग्छ भन्यो एक्काइस हजार रुपियाँ लाग्छ भन्यो अडियोमा अनि त म डराइ गएँ मसँग कुनै पैसा छैन आर्थिक छैन अब एक्काइस हजार मैले कहाँबाट ल्याउने होइन अनि त्यो कारणले गर्दा म त्यत्तिकै बसिहालेँ अनि गीत रेकर्डिङ गर्न मैले सकिनँ अनि त्यसपछि अब म यसमा सक्ने अहिले छैन ठिकै छ साथीभाइहरूले अब जान्छु डेउडा खेल्न बोलाउँछन् होइन त्यहाँ रमाइलोको लागि बोलाउँछन् अब दुई हजार तिन हजारले त अब केटाहरूले खानेकुरा ठिकै हुन्छ आफूलाई कुनै बिरामी भयो भने औषधि उपचार भन्ने कुरा ठिकै हुन्छ होइन औषधि उपचार पुरा पुग्दैन अनि त्यो कारणले गर्दा अनि म त्यत्तिकै बसिहालेँ गीत पीडाको औखती हो गीतले हाम्रो मस्तिष्कमा रहेका तनावहरूलाई दूर गरिदिन्छ गीतको माध्यमद्वारा हामीमा रहेका ती तनावहरूलाई पटक पटक विभिन्न देउडा वा नेउले खेलको माध्यमद्वारा हाम्रा पीडाहरू दूर गर्ने तिनै कलाकार हस्तना विसीको घरमा आज हामी छौँ दर्शकलाई हामीले कुरा पनि पस्कनेछौँ तपाईँको पीडा पनि राख्नुहुनेछ र दर्शकहरूले यो भिडियो हेरेर तपाईँलाई के सहयोग गर्न सक्नुहुन्छ होला भन्ने हामीले आशा पनि गरेका छौँ तिनै दर्शकलाई तपाईँले गीतको माध्यमद्वारा गीत गाएर के अनुरोध गर्न चाहनुहुन्छ चा। दुई लाइन भए पनि गाएर सुनाइदिनुहोस् न म त यस्तो गाएर त सुनाउँछु होइन अब किन सायद दर्शकहरूले मेरो गीतमा र मेरो मर्ममा बुझ्नुभयो भने कमेन्ट लाइक लायक गरिदिनुहोस् भन्ने अनुरोध गर्दछु म पारिस धोका खायो जनताले अहिले कसो भयो कठै जिन्दगी यसै छ मेरो नाले बेसीमा भरी थोका खायो जनताले कसैलाई रो आयो कठै जिन्दगी यसै छ मेरो रासन खाने पैसा नभई मेरो बासी भारी खोइ धोका खायो मेरो दर्शकबिन प्रत्येक शब्द शब्दमा पीडा लुकेको छ हामीले यो गीत सुनिरहँदा हाम्रो यो मस्तिष्कमा पनि अनेक थरी खेल्न पुगेका छन् यो भिडियो हेरेर तपाईँको मनमा पनि त्यस्तै कुराहरू उब्जिएका हुन सक्छन् यदि तपाईँको मनमा अलिकति द चलाएको छ भने कृपया तपाईँले यिनै महान देउडा कलाकार उहाँको स्वरको सम्मान स्वरूप सक्दो सहयोग गरिदिनु होला हामीले पटक पटक भनिरहेका छौँ पीडाको हालमा डुबेर पनि तपाईँ हाम्रा पीडाहरू कम गर्ने यस्ता महान कलाकार जहाँ कहीँ र जतैतै पाउन मुस्किल हुन्छ हाम्रा पीडाहरू कम गर्नका लागि रात दिन नभनिकन आफ्नो घर परिवारलाई त्यागेर उनको प्रवाह नगरी तपाईँ हामीलाई देउडाको माध्यमद्वारा मनोरञ्जन दिनका लागि खटिने कलाकार साँच्चै नै महान हुन् र महान त्यस्ता व्यक्तिहरू जो कोही तपाईँ हामीहरूको माझ ल्याउन सकिँदैन र सक्दैनन् पनि तर उहाँको वास्तविक पीडा के छ त भनेर तपाईँहरूमा राखिदिनेका लागि र त्यही उद्देश्यका साथ आज हामी यो भिडियो निर्माण गर्न गइरहेका छौँ कृपया यो भिडियोले तपाईँलाई कुनै प्रकारको मस्तिष्कमा कुनै कुरा खेलायो वा तपाईँको मुटुलाई छोयो भने कृपया सक्दो सहयोग गरिदिनु होला भनेर म तपाईँहरूलाई बारम्बार अनुरोध गर्न चाहन्छु तपाईँको घरमा तपाईँ अलावा अरू को को हुनुहुन्छ अब म मेरो श्रीमान हुनुहुन्छ मेरो दुईवटा छोरा तिनवटा छोरा थिए मेरो एउटा छोरा दुई हजार बहत्तरमा घटना भयो अनि त्यो घटनाको माध्यममा हामी यहाँ आएका दर्शकबिन उहाँसँग कुरा गरिरहँदा हामी एकदमै भावविहोर भएका छौँ हाम्रा आँखा र रसाएका छन् मुटु हल्लिएको छ तपाईँले भएको छ हरेक मान्छेका कुराहरू खोतल्दै जाँदा केही न केही पीडाहरू रहेछन् त्यो हामीले महसुस गरिरहेका छौँ हिजो अस्ति मलाई पनि लाग्थ्यो उहाँले तपाईँ हामीलाई मनोरञ्जन दिइरहनुहुन्थ्यो र उहाँ त कुनै पीडामा हुनुहुन्न उहाँ खुसी हुनुहुन्छ भन्ने मैले महसुस गरेको थिएँ तर वास्तविकता त्यस्तो रहेनछ यो कुरालाई तपाईँले सायद क्यामेराको फ्रेममा देखिरहनु भएको छ र तपाईँलाई यो चिजले हृदय छोयो होला भन्ने मैले महसुस गरेको छु तपाईँ हामी मिलेर उहाँलाई केही खुसीको अनुमति दिन सक्छौँ त्यही अभियानलाई लिएर आज विभिन्न मिडियाकर्मीहरू आज उहाँकै घर आँगनमा आइपुगेका छौँ दर्शक दिन तपाईँहरू भएको छ सुदूर अनलाइन क्रिएसन सुदूरपश्चिम अनलाइन टिभी मेरो टिभी अनलाइन र मेरो एभरेस्ट टिभी यी सम्पूर्ण च्यानलको उद्देश्य छ देउडा गायिका हस्तना विषीको सहयोगका निम्ति हरेक प्रयासहरू गर्नु जसरी हुन्छ जहाँसम्म सकिन्छ र तपाईँहरूले जहाँबाट हेर्नुभएको छ कृपया हामीले तपाईँलाई बारम्बार अनुरोध गऱ्यौँ तपाईँले आफ्नो सक्दो सहयोग गरिदिनु होला र यो कुरालाई मैले यो भिडियोमा पटक पटक दोहोऱ्याउने छु र हामीले हाम्रो तर्फबाट सकेको उहाँलाई अवश्य सहयोग गर्ने नै छौँ अब हामी धेरै कुराकानी गरिरहेका छौँ र यो कुरा तपाईँलाई कस्तो लागिरहेको छ कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा छोडिदिनुहोला हरेक मान्छेमा पीडा हुन्छ पीडालाई लुकाएर बाँच्न सक्नु महानता हो तपाईँलाई मैले देखिरहेको छु म आफैलाई पनि अप्ठ्यारो महसुस भइरहेको छ अनि श्रीमान हुनुहुन्छ भन्नुहुन्छ श्रीमानको अवस्था खास के हो के काम गर्नु श्रीमान बम्बईमा नोकरी गर्नुहुन्थ्यो हामीले मेरो केटाडी जन्मेको पनि बम्बईमा हो अनि मेरो छोरालाई बम्बईमा एसएलसी गरेर मैले वहीँ एसएलसी गरेर त्यसपछि मैले गाउँ नागरिकता ब दुई हजार बहत्तर साल ग्यार महिना ग्यार महिना ग्यार गते फागुन मेरा छोराको एकजनाले मारिदियो मेरो छोरालाई छोरालाई मारिसक्यो त्यहाँबाट बम्बई आऊँ मेरो यो सानो बच्चा पेडमा थियो बम्बई आयो बम्बई आउँदाखेरि बम्बईबाट घर गयौँ घर गएर जाँदाखेरि फागुन सा चैत सात गते छोरा जन्म्यो अनि सुत्केरी भयो पन्ध्र दिन थियो हामीलाई उता अब छोरासँग हिँडेको साथीहरू देखिन्छन् होइन अनि स्कुल गएको साथीहरू देखिन्छन् पक्कै पनि दर्शकबिन जो कोही आमा जसले आफ्नो सन्तान गुमाउँदाको पीडा यसरी सहन गर्न सक्छिन् कल्पना पनि गर्न सक्दैनौँ यो भिडियो तयार पारिरहँदा यदा कदा आँखाहरू रसाइसकेका छन् तपाईँहरूले यो भिडियोलाई बढी भन्दा बढी सेयर होला र मैले तपाईँलाई फेरि अनुरोध गरेँ कृपया यसरी दुःखको हालमा डुबेर पनि तपाईँ हामीलाई देउडाको मनोरञ्जन दिने कलाकारलाई सकेको सहयोग गर्नुहोला तपाईँहरू हामीलाई कहाँबाट हेरिरहनु भएको छ कृपया तपाईँले उहाँलाई सहयोग गर्नका निम्ति कसरी कुन माध्यमद्वारा गर्न सकिन्छ त्यो कुरा हामीले भिडियोको डिस्क्रिप्सनमा दिनेछौँ त्यहाँ लिङ्क राखिनेछ र त्यसको माध्यमद्वारा तपाईँले उहाँलाई सकेको सहयोग गर्नुहोला तपाईँलाई आजसम्म धेरै ठाउँमा देउडा खेल्न जानुभयो देउडाबाट अलिकति थोरै के रकमहरू आउँछ होइन जसले गर्दा दिन गुजारा चलाउन पनि मुस्किल परेको अवस्था हो अब यस्तो हो सर अब म पहिला त देउडा पनि खेल्थेन दे होइन छोराको त्यस्तै घटना भइसक्यो त्यो गाउँमा हामीलाई बस्नै मन लागेन मेरो छोरो बम्बईमा फोटो स्टुडियोमा काम गर्ने अनि बिल्डरको काम सिक्दै थियो होइन यहाँ घरमा त्यस्तै एउटा मोबाइलको बियो मोबाइल चोरी गरेर लिइदियो अनि छोरालाई मारिदियो मोबाइल लिइदियो होइन त्यस्तै भए त्यस्तै यहाँ आइसकेपछि अब श्रीमानले पनि एउटा छोरो बितिदाखेरि मेरो बुढी को अवस्था के भयो भने एकदम गम्भीर भयो क्या दिन गम्भर भयो अनि टेन्सन लिने होइन सब गर्ने भइसकेपछि मैले के सोचेँ भने मेरो श्रीमान अब एउटा छोरो त गइहाल्यो होइन अब फर्केर आउनेवाला छैन अनि यो दुई छोरालाई र दुईवटा छोरी यिनीहरूलाई कुनै स्थिति सप्डिन्छ कि अब श्रीमान श्रीमती सँगै जाउँ कमाउँ भनेपछि यता केटाईलाई हेर्नेको होइन अवस्था त्यस्तै भइदियो अनि त्यसपछि बाजुवा त्यहाँबाट हि त आइसकेपछि मैले तपाईँको एक सालसम्म तपाईँको कसैको छानाभित्र बसेँ कसै कहिले त बाहिरमा पनि बसेँ कि झोडामा हालेर त्यसै भएर चाहिँ त्यसपछि पन्ध्र हजार हालेर मातिनेमा यसमा बसेँ यसमा बसिसकेपछि अब के गर्ने अब ठिकै छ बाहिर मैले कुनै देउडा खेल्दाखेरि यसमा यसमा के छ नराम्रो कुनै नराम्रो छैन यसमा कुनै मैले देउडा खेल्दाखेरि मैले श्रीमानबाट पनि पहिला सोधिने हेर्नुहोस् है श्रीमानलाई पनि के हुने हो मैले एउटा शब्द बोल्दा बित्तिकै के हुने हो भनेर अनि देउडा खेलेँ देउडा खेलिसकेपछि अनि तपाईँको एउटा पन्ध्र सय होइन सोह्र सय बच्चालाई खाने मात्रै आउँछ त्यसमा के आउने हो ल भन्नु त केही आउन्न अनि त्यसपछि मैले अनि बुढा उता जानुभयो म त गाडी धोइसक्दैन भन्नुभयो दुइटा हात फ्याक्चर भएका होइन अब के गर्ने त अनि यता आइजानु भने म साउनमा आउनुभयो अहिले अहिलेसाउनमा वर्ष दिनुहुन्छ बाटोको अब फेरिले हामीलाई दोबारा भाडा टेन्सन भइदियो कि न कुनै श्रीमानको कमाइ छ न मेरो कमाइ छ न अब केटाकेटी के गर्ने हामीले कुन तरिकाले हिँड्ने अनि एक दिन त तपाईँको तिन दिनसम्म यो लकडाउनको भोकै हामी बस्दाखेरि मेरो श्रीमानले के भन्नुभयो म त एक ठाउँमा गएर म अरू के भन्नुभयो अनि मैले भने यस्तो गर्ने त होइन अब कि लाज भयो भन्नुभयो क्या मेरो बुढाले हाम्रो के लाज छ कसैलाई चोरी खाएको छैन कसैले डकैची गरेको छैन आफूसँग छैन त छैन के गर्ने गर गर त भनेर भने मेरो बुढा फेरि मेरो बुढा किनभने चाहिँ कसँग ज्या ज्यादा नबुल्ने कसँग झुटोकुडो नगर्ने कसैको लैलैमा नलाग्ने होइन आफ्नै तानमा हिँडिरह हिँडिराख्ने अनि त्यसै गर्दाखेरि अनि त्यस्तै स्थिति भयो त्यो अहिले भनेको ठिकै छ कल मलाई देउडा खेल्दाखेरि किनभने मेरो केटाएटीहरू अहिले मेरो घर खर्च चल्यो त्यहाँभन्दा धेरै भएन अब दर्शकबिन्द हुनु त नोकरीबाट मनज्ञ आम्दानी हुनसक्छ पर्याप्त मात्रामा पढ्ने लेख्ने काम गर्नुभयो भने एउटा राम्रो रोजगार प्राप्त हुनसक्छ तर पढ्न लेख्न नसकेका व्यक्तिका लागि र राम्रो रोजगार नभएका व्यक्तिका लागि बाँच्ने आधार एउटा कला रहेछ उहाँमा एउटा देउडा गीत गाउन सक्ने कला थियो जसले उहाँलाई अहिलेसम्म जीवित राखेको छ उहाँ मात्र होइन उहाँका सन्तान र श्रीमानलाई पनि जीवित राख्न ती गीतहरूले प्रेरणा दिइरहेको छ मां के हुन त हाम्रो समाजमा देउडा गाउने वा देउडा खेल्ने कलाकारलाई अलिक फरक दृष्टिकोणले हेर्ने गरेको पनि यदाकदा पाइन्छ तर यसबाट हामीले के बुझेका छौँ भने यदि मान्छेमा केही न केही प्रतिभा रह्यो भने बाँच्ने आधार बन्दो रहेछ त्यो कुरा हामीले हस्तनाजीबाट यी कुरा तपाईँहरूमाझ साभार गर्न गइरहेका छौँ यदि उहाँमा यो गीत गाउन सक्ने कला हुन्थेन भने सायद उहाँ तपाईँ अहिले क्यामेराको फ्रेममा देख्न सक्नुहुन्थेन त्यो कुरा सम्भव पनि थिएन तर हिजो अस्ति हामी उहाँका देउडा हेरेर खुब रमाउँथ्यौँ खुब हामीलाई आनन्द आउँथ्यौँ तर उहाँको जीवनको वास्तविक कथा के छ त्यो कुरा आज तपाईँहरूमाझ हामी प्रस्तुत गर्न गइरहेका छौँ आगामी एप, एपिसोडमा उहाँलाई सहयोग गरेका भिडियोहरू ल्याउने हाम्रो प्रतिबद्धता पनि आजको यस भिडियोबाट जानकारी गराउन चाहन्छु र तपाईँहरूले जति सक्नुहुन्छ कृपया मैले तपाईँलाई बारम्बार अनुरोध गरिरहेको छु किनकि उहाँको पीडाले हामीलाई पनि पीडाको महसुस गराएको छ सायद तपाईँको मुटुलाई छोएको होला तपाईँको मस्तिष्क हल्लाएको होला त्यसैले मैले तपाईँलाई अनुरोध गरिरहेको छु तपाईँ मानव तपाई मान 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 हो तपाईँमा मानवीयता छ हामी मानव हौ हामीमा मानवीयता छ त्यसैले हामीले यस्ता व्यक्तिहरू जसलाई साँच्चै पीडा छ त्यसलाई सहयोग गर्न सक्नुपर्दछ र त्यो सहयोग गर्न तपाईँ सायद नाइनास्ति गर्नुहुने छैन हामी गीतहरू पनि उहाँका प्रस्तुत गरिरहेका छौँ तपाईँले सुनिसक्नु भएको छ अबको बसाइमा धेरै दुःखका कुराहरू पनि गऱ्यौँ हरेक दुःख भुल्नका लागि पीडाको औषधि गीत हो आम दर्शकले तपाईँ उहाँलाई अनुरोध स्वरूप के कस्तो दर्शकका लागि भए पनि दुई लाइन फेरि गीत गाएर सुहाइदिनुहोस् मैले तपाईँलाई अनुरोध गरेँ अब देउडा गाउने हो कि थाडी भएकै गाउने हुन्छ तपाईँलाई थाडी भाका आउँछ गाउनुहोस् देउडा जे गाउनुहुन्छ तपाईँलाई जस्तो गीत सहज लाग्छ त्यही गीत गाइदिनु होला सबैले लै बाली पाँच सबैले साय हे बौला लग अनि भयो हे बौला दुखैको स या इले स लगत अनि भयो दर्शक बिन हसनाजीले नेउले खेल मात्र खेल्नु हुन्न वहामा ठाडी भाका गाउन सक्ने एकदम सुन्दर कला छ उहाँ एकदमै मिठो स्वरमा गीत गाउनुहुन्छ जो कुरा तपाईँले भएको छ ठाडी भाका सुदूर तथा मध्यपश्चिमको संस्कृति हो यसमा मौलिकपन लुकेको छ आत्मीयता छ र हाम्रो वास्तविक जीवन कथा पनि जो कोहीले ठाडी भाकालाई सुर दिन सक्दैन यो एकदमै जटिल प्रकृतिको गीत पनि हो त्यो कुरा तपाईँले भएको छ तर हामी आज मोर्जन दिने उद्देश्य मात्र नभइकन तपाईँ हाम्रो सहकार्यद्वारा हस्तनाजीलाई कसरी सहयोग हुन्छ कसरी राहत मिल्न सक्छ त्यो उद्देश्य बोकेर आज उहाँको घर आँगनमा आइपुगेका छौँ उहाँसँग बसिरहँदा अनौपचारिक कुराकानीमा भन्नुभएको थियो दर्शक दर्शकबिन तपाईँले देखिरहनु भएको छ पछाडिपट्टि घरको तस्विर यो उहाँको आफ्नै व्यक्तिगत जग्गामा होइन यसलाई उहाँले केही रकम दिएर हाम्रो स्थानीय भाषामा यसलाई चाहिँ अलिकति मात तिरेर भन्ने अर्थ लगाइन्छ सुदूर तथा मध्यपश्चिममा भाडामा लगिएको जग्गामा उहाँको घर छ अब तपाईँले भएको छ उहाँको जीवन कति अप्ठ्यारोमा छ उहाँ कति पीडामा हुनुहुन्छ त्यो कुरा तपाईँले भएको छ त्यसैले यो कुरालाई हामीले थाहा पाएर तपाईँ हाम्रो सहकारीमा उहाँलाई केही सहयोग गर्न सकिन्छ कि भन्ने उद्देश्यका साथ आजको यो भिडियो निर्माण गर्न गइरहेका छौँ दर्शकबिन त्यसैले तपाईँले सकेको सहयोग गरिदिनु होला किनकि तपाईँको सानो सहयोगले उहाँको जीवन बन्न सक्छ उहाँका लालाबालाको दिनचर्या र गुजारा चल्न सक्छ त्यसैले सानो सहयोगले कसैको जीवन बन्छ भने सहयोग किन नगर्ने त्यो कुरामा तपाईँले सहयोगी हाट हराउनु हुनेछ यो मैले अपेक्षा लिएको छु र फेरि हामी उहाँसँग केही कुराकानी गर्न गइरहेका छौँ तपाईँ देउडा खेल्न जानुहुन्छ देउडाबाट अलिकति कमाइ हुन्छ आजभोलि त यद्यपि लकडाउनले गर्दा देउडा पनि छैन र तपाईँलाई दिनचर्या पनि धौधौ भइसकेको छ मुस्किल भएको छ गुजरा चलाउनका लागि यदि तपाईँले देउडा गाउने काम देउडा खेल्न काम नगरिदिएको भए तपाईँ कहाँ हुनुहुन्थ्यो होला एकछिन कल्पना गर्नुहोस् न के हुन्थ्यो होला हु, तपाईँको जीवन मैले त सोचेँ यति मैले अब देउडा नखेलेको भएले अनि यति उहाँ सबै हजुरहरूलाई सबैलाई परिचय नगरेको भएले एउटा भनौँ मलाई सायद के हुन्थ्यो कहाँ जान्थ्यौँ अनि भन्ने त सोचिरहेको थिएँ अब के गर्ने अब स्थितिमा होइन अब कहाँ जान्थ्यौँ के हुन्थ्यो थाहै छैन अब मलाई नै थाहा छैन पक्कै पनि दर्शकबिन किनकि उहाँ कलाले भएको हो उहाँ गलाले भएको हो र अब मात्र हाम्रो साथको खाँचो छ तपाईँ हाम्रो सहयोगको मात्र खाँचो छ पीडामा खुसीका साथ हाँस्न सक्ने यो महानता हो उहाँको उहाँ रहरले हाँसिरहनु भएको छैन तर आफ्ना पीडा कम हुन्छन् कि भन्ने महसुस गर्दै उहाँ मुस्कुराउनुहुन्छ यो उहाँको गुण हो उहाँको विशेषता पनि हो यो भिडियो तपाईँले कहाँबाट हेर्नुभएको छ कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा जुडाइदिनु होला र तपाईँलाई यो कुराकानी कस्तो लागिरहेको छ आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा होला यदि तपाईँले हाम्रो च्यानललाई हालसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब होला आगामी दिनमा हामी यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू र फरक फरक विषयवस्तु भएका भिडियोहरू लिएर तपाईँहरू माझ छौँ सो कुरा मैले तपाईँलाई आजको एपिसोडबाट जानकारी गराउन जा। चाहेँ दर्शकिन्द आज हामीले तपाईँलाई विशेष प्रकारको भिडियो प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ तपाईँ हामीलाई सधैँ गीत सङ्गीतको माध्यमद्वारा विशेष गरिकन देउडा गीतको माध्यमद्वारा मनोरञ्जन दिइरहने हस्तना ऋषिजीको घरमा छौँ र अब हामी उहाँको श्रीमानसँग केही सानो कुरा गर्न गइरहेका छौँ तपाईँको धर्मपत्नी हस्तनाजीले आम दर्शकहरूलाई देउडा गाउनुहुन्छ देउडा गाएर मञ्जन दिनुहुन्छ तर तपाईँको जीवनको कथा फरक रहेछ त्यो रह रह कुरा दर्शकहरूले पनि देखिरहनु भएको छ तपाईँको धर्मपत्नी यदा कदा गएर देउडा खेलिरहँदा तपाईँलाई पनि समाजका केही मान्छेहरूले केही अपशब्दहरू प्रयोग गर्ने तपाईँलाई पीडा दिने खालका कुराहरू पनि गर्दा हुन् तपाईँ आफ्नो श्रीमतीको यो कार्यले सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न हजुर नमस्कार यसबारेमा देउडा सम्बन्धमा विशेष गरेर मलाई यसमा थाहा भएकै कुरा हो होइन देउडा हिजो कुन स्थितिमा चलिरहेको थियो र अब अहिले कुन स्थितिमा चलिरहेको छ भन्ने कुरा त्यो पनि थाहा थियो मलाई होइन तर उहाँले त्यो कला सुरु गर्दाखेरि अब पहिलो कुरा त मलाई खबर नै गर्नु भएन होइन अनि खबर नगर्नको पनि त उहाँको आफ्नो कुनै कारण होला होइन अनि त्यसपछि मैले भिडियो मार्फत भनौँ अब जस्तै अब म इन्डियातिर हुँदाखेरि भिडियो मार्फत यिनले अब अन्यभन्दा पनि तपाईँको बजार स्वरूप त्यो भिडियो प्रकाशन भइसकेपछि अब त्यहाँ मसँग जोडिएका केही साथीहरूले भिडियो सिडियो पहिला आफूले डाउनलोड गरेर त्यसपछि मलाई हाल्ने काम गरेँ अनि मैले हेरेँ हेरिसकेपछि हे अनि मैले यिनलाई भने कि अब पहिलो कुरा त घरमा एक्लै छौ तिमी होइन यो काम चाहिँ नगर होइन यो काम अलि उचित होइन नगर किनभने सबैको दृष्टिकोण एउटै हुँदैन होइन मान्छे समाज र व्यक्तिको दृष्टिकोण अलग अलग हुन्छ त्यसमा कहीँ व्यक्ति छैन भने समाज गलत हुन्छ होइन समाज ठिक छ भने त्यहाँभित्र व्यक्ति गलत हुन्छ त्यो भएर यो काम अलि नगर उचित छैन बरु त्यो गर्नुभन्दा बरु म यतै बसेर अझै पनि यहीँ भारतकै डन्डा बजाउँछु होइन त्यो नगर्नु नगर भन्दाखेरि अनि उनले अब किनभने सुरु गरिसकेको चिजलाई फेरि त्यसलाई एकैचोटि बन्द गर्न पनि अलि गाह्रो परिस्थिति आउने भयो क्या अनि उ उनले मलाई चाहिँ ठिक छ त्यसो भने म गर्दिनँ भन्ने अनि आफू गरिराख्ने रहेछन् होइन अनि ठिकै छ अब त्यसपछि मैले सबै कुराहरू हेरेँ होइन हेरिसकेपछि ठिकै छ भन्ने पनि मलाई पनि ठिकै छ भन्ने लागिरहेको थियो त्यसपछि यहाँ म ठ्याक्कै एक साल भयो म यहाँ घर आएको अनि यहाँ आइसकेपछि अनि अब उनको अब सबै जोडिएको एउटा लिङ्क भनौँ न होइन अब अहिले अब एउटा संस्थागत रूपमा दर्ता भएका छन् होइन सञ्चालनमा छन् अब अहिले त लकडाउनले गर्दाखेरि मात्रै बन्द हो नत्र ती सञ्चालन थिए र छन् भनौँ हुनेछन् भोलि भने अब उहाँ शंब। उनको थ्रु त्यहाँ सबै चिज चल्ने होइन त्यो हुँदाखेरि मैले एकैचोटि झ्याप्पै त्यहाँ बन्द गर्न पनि अलिक उचित लागेन त्यसपछि मैले त्यो हाटबजारका केही पदाधिकारीहरूसँग भेटघाट गरेँ मैले है न भेटघाट गरेँ अनि उहाँहरूको स्थिति पनि बुझेँ मैले होइन त्यसपछि अन्य अन्य त्यस्तै ते निकाय स्थापना गर्न गर्ने गर्न सोच भएका केही व्यक्तिहरूसँग पनि मैले भेटघाट गरेँ भनौँ अचानक अब त्यस्तै प्रक्रियामा भेट भयो भेट भइसकेपछि उहाँहरूसँग पनि त्यो कुराहरू बुझियो अनि उनको बारेमा पनि मैले केही कुराहरू राखेँ होइन समाजको बारेमा व्यक्तिको बारेमा राखिसकेपछि मलाई ठिक छियो मलाई त हुन त म मलाई यसमा कुनै अप्ठ्यारो थिएन तर कलालाई लाउ गर्ने पनि त एउटा तरिका हुन्छ होइन एउटा विधि हुन्छ होइन त्यो उस कला उसँग कला र क्षमताको मूल्याङ्कन हुने निकायमा तिमी जाऊ होइन यदि त्यो तुमसँग भएको कला र क्षमताको मूल्याङ्कन र मान्यता हुँदैन भने त्यो निकायमा नजाऊ होइन मेरो भनाइ त्यति मात्रै थियो फेरि म आइसकेपछि पनि अब ती निकायका केही अब अगुवाई गर्ने साथीहरूले मेरो बारेमा पनि कहिले त आफै पनि भेट गरे भेट गरेर मलाई अलिक प्रत्यक्ष उहाँहरूसँग बसेर बुझिसकेपछि लाइ ठिक छ भन्ने कुराहरू भयो भन्नुहोस् है अनि त्यसपछि मैले पनि त्यसबारेमा उहाँलाई रोक्ने काम मैले गरेन किनभने अब हाम्रो पुरानो रूढिवादी समाजमा त ठ्याक्कै गलत हुन्छ होइन ठ्याक्कै गलत हुन्छ श्रीमान घरमा हुँदा हुँदै श्रीमती चाहिँ बाहिर गएर कसैको अन्य श्रीमानहरूसँग देउडा खेल्नु भनेको ठ्याक्कै गलत हो पुरानो रूढिवादी अनुसार तर अहिलेको परिस्थितिमा के भन्नुहुन्छ भने यो एउटा कला हो यो कला भन्ने कुरा सबै यदि तपाईँको अरू अरू अन्य कविहरू हुन्छन् कुनै अब गीतकारहरू हुन्छन् कुनै चाहिँ तपाईँको कुनै लेखकहरू हुन्छन् हिजो त तपाईँका अब मैत्राम भट्टदेखिका इतिहासलाई हेर्दा हेर्नुपर्दा उहाँहरू चाहिँ हेप्ला लेखा भएर अर गरेको कला हो अब यो देउडा भन्ने कुरा चाहिँ तपाईँको सबैभन्दा मानेब ठुलो कला हो क्या हो सबैभन्दा सब महँगो कला हो देउडा त्यो बुझ्ने समाजले मात्रै बुझ्छ अनि ल ठिक छ भन्ने भइसकेपछि अनि अब मैले पनि यह अब यहाँ घर आउँदासम्म केटाकेटी हेर्ने होइन ल ठिक छ अनि समयमा जानु र समयमा आउनु पऱ्यो मेरो भनाइ त्यति हो समयमा जाने अनि त्यो टाइमभित्र त्यहाँ त्यो काम गर्ने अनि समयमा चाहिँ घर आउने मेरो भनाइ त्यति मात्रै हो अब यसमा नगर भन्ने कुरा चाहिँ मलाई त्यति अब उचित लागेन किनभने अहिलेको समाजमा त्यस्तै छ परिस्थिति पनि त्यस्तै छ अनि उनसँग भएको अब त्यो चिज पनि छ त्यसलाई त त्यो चिजलाई त नदेखाएर मान्छे परिचित हुँदैन नि त होइन अब बिस्तार बिस्तारो अब सबै ठाउँमा यो फलान ठाउँमा चाहिँ यस्तो फलानीसँग यो के अरे देउडा कला छ भन्ने कुरा बाहिर प्रचलित भइसकेपछि त तपाईँको अन्य ठाउँबाट पनि त्यस्ता चिजहरू अब उहाँलाई निम्त आउने होइन आए ठिकै छ अब अरू त्यस्तो त्यसबाट अब यसको फेरि त्यो गर्दाखेरि यिनलाई के भयो भने यी पनि नयाँ नयाँ परिन् होइन यहाँ चाहिँ त्यो परिचालित नभए कि र यो कलाको अब मान्छे ठ्याक्कै त्यसको कसैले त्यो बोलाइदियो र त्यहाँ जानु जानुपऱ्यो भने त्यसको ठ्याक्कै अब यिनलाई पनि त्यो भएन कि यति यसको पारिश्रमिक यति लिन पर्छ र यति भयो यो काम हुन्छ भन्ने कुरा यहीँ पनि नयाँ नयाँ नया भइन् होइन अब पारिश्रमिकमा चाहिँ तपाईँको अलि हामीले सोचे जस्तो मतलब यिनले गरेको कलाको चाहिँ खासै पारिश्रमिक ठाउँमा पाइएन हेर्नुहोस् है र अहिले आएर अब हामी त्यो निकायभित्र स्थापित भन्यो भनेर होइन र ठिक छ त्यो अब कुनै पनि चिज सधैँ त्यही तरिकाले हुर्किन्छ र त्यही तरिकाले बस्छ भन्ने कुरा हुँदैन होइन त्यो कुनै पनि समस्या आइपऱ्यो भने त्यति बेला चाहिँ विभिन्न निकाय र सङ्घ संस्थाहरू विभिन्न त्यस्ता गए गर्ने व्यक्तिहरूको आवश्यक पर्छ होइन उहाँहरूले पक्कै नै यो हाम्रो यो हस्तना बिसी कलाकार हस्तना बिसीको पारिवारिक समस्यालाई बुझेर उहाँहरूले चाहेअनुसारको सहयोग मिल्नेछ भन्ने मलाई पनि आशा छ होइन यसमा अरू धेरै भन्नु केही छैन लास्टमा म के भन्न चाहन्छु भने यहाँ मिडिया साथीहरूलाई प्रत्यक्ष मेरो घरमा आएर मेरो पारिवारिकको समस्या र मेरो घरको स्टोरी भनौँ होइन मेरो परिवारको स्टोरीलाई यो मिडियामा र आम दर्शकको बिचमा झल्काइदिनु भएकोमा उहाँलाई विशेष धन्यवाद दिँदै मेरो यो भनाइलाई नमस्कार बेन हामी तिनै देउडा कलाकार हस्तना विशीको घर आँगनमै छौँ उहाँको श्रीमानको कुरा तपाईँहरूले सुनिसक्नु भएको छ एउटा किसानले आफ्नो हातको कला खन बेच्छ अन्न फलाउँछ एउटा शिक्षकले आफ्नो बौद्धिक ज्ञान बिक्री गर्छ विद्यार्थीलाई ज्ञान दिन्छ र पारिश्रमिक पाउँछ हर जो कोहीले आफ्नो परिश्रम अनुसारको फलको अपेक्षा गरेको हुन्छ तर गायिका हस्तना विशिजीले तपाईँ हामीलाई देउडा गीत गाउनुहुन्छ त्यसको मनोरञ्जन दिनुहुन्छ तर उनले सोचेअनुसारको पारिश्रमिक पाउनु भएको छैन हुन त यताकदा देउडा गीतसँग सम्बन्धित विभिन्न कार्यक्रम कम भएर होला र देउडा भर्खर भर्खर मात्र पहिलो पुस्ताबाट दोस्रो पुस्तामा हस्तान्तरणको काम हुनै गइरहेको छ र देउडा कार्यक्रम सञ्चालन गर्ने संस्थाहरू आर्थिक उन्नतिको बाटोमा हुन सक्छन् त्यही कारणले गर्दा उहाँलाई कम पारिश्रमिकमा उहाँको कला किनिएको हुनसक्छ तर आगामी दिनहरूमा हस्तना विशिजीको यो जीवन कथा सुनेर उहाँको व्यथा सुनेर तपाईँहरूले उहाँलाई उचित उहाँको कला र उहाँको सम्मानको पारिश्रमिक प्रदान गर्नुहुनेछ भन्ने हामीले अपेक्षा पनि गरेका छौँ दर्शक बिहान तपाईँ हामीलाई कहाँबाट हेराउनु भएको छ कृपया यो भिडियोलाई बढीभन्दा बढी सेयर होला र आफ्नो तर्फबाट सकेको सहयोग हस्तना विषीजीलाई होला मैले तपाईँलाई फेरि पनि यो अनुरोध गर्न चाहेँ र हामीले हाम्रो तर्फबाट पनि हस्तनाजीका लागि आवश्यक सहयोगका पहलहरू गर्नेछौँ त्यो कुरा पनि मैले आजको भिडियोबाट यहाँहरूलाई जानकारी गराएँ र हामी आजको बसाइको करिब करिब अन्त्य अन्त्यतिर आइसकेका छौँ हामीले धेरै कुराकानी गऱ्यौँ तपाईको कथा आम दर्शकले सुनिसक्नु भएको छ र अन्तिममा आम दर्शकलाई तपाईँ के भन्न चाहनुहुन्छ आम दर्शनमा त एउटा एउटा म टुक्का भन्छु एउटा गीत भन्छु होइन हजुर

दस्याकाइ छ नि आ भारी बाउला दु ख दन्तयाँ स्याकाइन् द स्याकै छ नि आँ भारी बाउला दु ख दन्तयाँ स्याकाइन् ये गेडो सारा बारी बगि आयो यहाँ देखो देखा सारा बारी बगि आयो ये गेडो देख परानी लाखको चिताईमा गई जान लाग्यो परानी लाखको परानी लाखको चिन्ताईमा गई जान लाग्यो जानी लाखको धन्यवाद दर्शकबिन तपाईँहरूले उहाँको स्रिलो स्वरमा छाडी भाकाको गीत पनि सुनिसक्नु भएको छ र जाँदा जाँदै हामीले तपाईँलाई सोध्न छुट्याएको र तपाईँलाई भनौँ भनौँ लाग्ने वा भन्नै पर्ने के छ भने आम दर्शकलाई तपाईँले आफ्नो कुरा राख्न सक्नुहुनेछ मेरो भनाइ के छ भने यस्तो अब मैले कुनै मेरो यस्तो उहाँहरूले हेर दर्शकहरूले हेरिरहनु भएको छ देश विदेशबाट होइन हाम्रो नेपालभित्रै पनि मलाई सहयोग आओस् सहयोग गर उहाँहरू दर्शकहरू मलाई यो डेउडा रमाइलो उहाँहरूको लागि म सधैँ देखाउने हो एउटा मेरो परानी रहेपछि त देखाउने मलाई मद्दत भएपछि मेरो कुनै बस्ने ठाउँ भएपछि होइन उहाँहरूलाई म सधैँबाट देखाउँछु यति मेरो परानी छैन भने म कहाँबाट देखाउँछु भन्ने हुन्छ उहाँहरूले मलाई धेरै सहयोग गरोस् या संस्कार गरोस् लाइक गरोस् युट्युबमा मलाई मद्दत गरोस् भन्ने पूर्ण सम्पूर्ण आशा लिँदै म बिदा हुन्छु हस्त नमस्ते दर्शकिन तपाईँलाई आजको भिडियो कस्तो लाग्यो यसलाई हामीले हाम्रो विशेष भिडियोको रूपमा लगेका छौँ तपाईँले यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु हेरिदिनुभयो त्यसको निम्ति तपाईँलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु र आजको यस बसाइका निम्ति विशेष समय दिनुहुने देउडा गायिका हस्तना विषीलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु तपाईँ हाम्रो सानो सहयोगले यिनै महान देउडा कलाकार हस्तना विसीको एउटा घर राम्रो तरिकाले चल्नेछ उहाँको जीवन उन्नत किसिमको हुनेछ र उहाँकै कारणले गर्दा आगामी दिनहरूमा हामीले प्रशस्त मात्रामा देउडा गीतहरू देउडा खेलहरू र न्याउले खेलहरू देख्न पाउनेछौँ त्यो हामीले अपेक्षा लिएका छौँ यति भन्दै अहिलेसम्म क्यामेरा पछाडिबाट सहयोग गरिरहनुभएका भाइ कमल सञ्जाल मित्र दिपक सहित यो भिडियोलाई क्यामेराको फ्रेममा छायङ्गनमा सहयोग पुर्याउनु हुने मित्र दिपेन्द्र साईलाई धेरैभन्दा धेरै धन्यवाद यति भन्दै म तपाईँकै सुख दुःखको साथी दिपक माण्डवी पनि बिदा हुन चाहन्छु हवस् त नमस्कार